मेडिकल कमन इन्ट्रान्स इक्जामको अनलाइनबाट फर्म भर्ने भिडियो मैले बनाएको थियो त्यो अनुसार तपाईँहरूले फर्म भर्नु भयो र त्यसमा केहीजनाले केही मिस्टेक पनि गरेका छन् अब त्यो मिस्टेक के हो र त्यो मिस्टेक सच्याउन मिल्छ कि नै र के मेडिकल अन्तर्गतका सबै कोर्सहरूको जुन इन्ट्रान्स हुन्छ नि त्यसको क्वेसन प्याटर्न एउटै हुन्छ अथवा फरक फरक हुन्छ र सिई इन्ट्रान्सको रुल्सहरू के के रहेका छन् साथै त्यसका सिलेबस के कस्तो रहेका छन् र साथै सिई इन्ट्रान्सको कुन कुन टपिकबाट कतिवटा क्वेसनहरू आउँछ र सी र सिई इन्ट्रान्सको कुन कोर्सको इलिजिबिलिटी क्राइटेरिया के कति रहेका छन् साथै डिप्लोमामा कुन कुन कोर्सहरू पढेकाहरूले एमबिबिएसको लागि अप्लाई गर्न पाउँछ र साथ साथै धेरैजनाले विभिन्न किसिमका कन्फ्युजन तथा क्वेसनहरू मेरो भिडियोमा कमेन्ट गरेका छन् र त्यसको साथसाथै मेरो साथै धेरैजनाले मेरो फेसबुक पेज तथा इन्स्टाग्राममा विभिन्न किसिमका कन्फ्युजनहरू म्यासेज पनि गरेका छन् त्यो सबैको बारेमा आजको यस भिडियोमा मैले फुल ट्युटोरियलमा लिएर आएको छु त्यसको लागि आउनुहोस् अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछु यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ मेडिकल कमन इन्ट्रान्स एक्जामको फर्म भर्दाखेरि केहीजनाले के, के मिस्टेक गरेका छन् भने जब आफ्नो कन्फर्मेसन पेज डाउनलोड गर्यो नि अनि त्यसमा के रहेका छन् जो भने जुन को कोटा हेर आउँछ नि कुन कुन कोटामा फर्म भरेछ अथवा ओपेनमा अथवा के केमा फर्म भरेछ भने त्यो हेरेर आएकै छैन केहीजनाको के अब त्यो हेराएकै छैन केहीजनाले प्रोफाइल सेटअप गर्ने बेलामा भन्नाले स्टार्ट रजिस्ट्रेसन जुन गरेको थियो त्यहाँबाट गर्दाखेरि प्रोफाइल सेटअप गर्ने बेलामा कोटाहरू सेलेक्ट गरेका छन् तर अप्लाई गर्ने बेलामा के गरेका छन् भने कोटाहरू नसेलेक्ट गरिकनै अप्लाई गरिदिएछन् त्यस्तोहरूको मात्र त्यस्तो ब्ल्याङ्क हेराएका छन् अथवा जुन जुन कोटाहरूमा सेलेक्ट गरेको थियो त्यो कोटाहरू हेर आएको छैन अब त्यो सच्याउन मिल्छ कि नै भने त्यो अब कसरी गर्दाखेरि मिस्टेक गरेको थियो भने म त्यो म पहिला हेराउँदैछु है त्यो मिस्टेक भनेको यसरी गरेको रहेछ होइन जब यहाँबाट तपाईँले आफ्नो प्रोफाइल सेटअप गर्नुभयो होइन अनि प्रोफाइल सेटअप गरिसकेपछि के रहेछ भने जब तपाईँहरूले आफ्नो प्रोफाइल सेटअप गर्नुभयो से र गरिसकेपछि यहाँबाट अप्लाईमा क्लिक गर्दाखेरि यहाँ तलनिर जुन यो अप्सन हेर आएको छ नि यहाँ सिलेक्ट गर्नको लागि यो अप्सन सिलेक्ट नगरिकन केहीजनाले के गरेका छन् भने अप्लाई गरिदिएका छन् उनीहरूको मात्र त्यस्तो प्रब्लम भएका छन् के अब जतिजनाले यहाँबाट तलनिरबाट यो जुन सिलेक्ट गर्नुपर्ने अप्सन छ त्यो सिलेक्ट गरेको छैन नि उनीहरूको मात्र ज कोटामा सिलेक्ट गरेको छैन भने कोटामा पनि हेर आएको छैन ओपनमा नि सिलेक्ट गरेको छैन भने ओपेनमा नि हेर आएको छैन अब जतिजनाले केही पनि सिलेक्ट नगरिकन अप्लाई गरिदिएको छ नि उनीहरूको के गर्नुपर्ने हुन्छ भने फेरिदेखि त्यहीबाट अप्लाईमा क्लिक गरेर अनि त्यहाँबाट त्यो कोटाहरू अथवा ओपेनहरू त्यो सबै सिलेक्ट गरेर अप्लाई गर्नुपर्ने हुन्छ है यदि कसैले कोटामा अप्लाई गरिदिएको छ मात्र त ओपन नसिलेक्ट गरिकन भने उनीहरूको के भयो भने फर्म एप्रुभ हुन्छ तर त्यो अब कोटामा मात्रै भयो ओपेनमा भएन है अब त्यस्तै जस जसको केही पनि अप्लाई नगरिकन केही सिलेक्ट नगरिकनै एप्लाई गरिदिएको छ भने उनीहरूलाई अप्लाई गर्नको लागि म्यासेज नि आउँछ अथवा अहिले नि त्यहाँबाट अप्लाई गर्दा फेरि हुन्छ है र सबैभन्दा बढीजनाको कन्फ्युजन के थियो भने त्यही थियो होइन कि कोटामा अप्लाई भएको छैन अथवा अब के हुन्छ भने जतिजनाको जा फर्म अप्लाई भइसकेछ होइन कुनै पनि कोटामा सेलेक्ट छ भने उनीहरूको एप्रुभ हुन्छ र जतिजनाले के कुनै पनि कोटामा एप अप्लाई गरेको छैन नि उनीहरूको के हुन्छ भने त्यो फर्म फेरि सिलेक्ट गरेर अप्लाई गर्नै पर्छ यदि गर्नुहुन्न भने तपाईँको फर्म रिजेक्ट गरिदिन्छ यति कुरा याद राख्नुलाई म्यासेज नै पठाउँछ एमिसीबाट त्यहीँ गएर कि सिलेक्ट गरेर अप्लाई गर्नको लागि अब हामी के गर्छौँ भने यो मेडिकल कमान इन्ट्रान्स इक्जामको लागि ब्याचर लेभलको जुन कमन इन्ट्रान्स इक्जाम हुन्छ त्यसको लागि एमएससीले मेडिकल कमन इन्ट्रान्स इक्जामले जुन सिलेबस निकालेको छ र त्यसमा अब कुन कुन कोर्स पढेकाहरूले त्यो एमबिबिएसको लागि अथवा कुन कुन कोर्स पढेका डिप्लोमा पढेकाहरूले कुन कुन कोर्सको लागि अप्लाई गर्न पाउँछ भने त्यतानिर लाग्छ साथै इन्ट्रान्सको रुल्सहरू के के रहेका छन् र कुन कुन टपिकबाट कति मार्क्स सोध्छ भने त्यतानिर लाग्दैछौँ त्यसको लागि हामी अहिले ब्याचलर लेभल कमन इन्ट्रान्स इक्जामिनेसनले जुन सिलेबस निकालेको छ त्यो सिलेबसमै छौँ होइन अब यसपछि यो सिलेबसमा म तल निरा स्क्रोल गर्दैछु होइन तपाईँहरूले हेर्दै गर्नु होला म पनि यहाँबाट यहाँबाटै हेराउँदैछु होइन यो गभर्मेन्ट अफ नेपाल मेडिकल एजुकेसन कमिसन सानोमी भक्तपुरले निकालेको छैन यो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मैले आफ्नो एउटा ब्लग पोस्ट बनाएको छु र त्यो ब्लग पोस्टमा मैले यो जुन अहिले हेराउँदैछु तपाईँहरूलाई यो मैले आफ्नो ब्लग पोस्टमा नि पोस्ट, पोस्ट गरिदिनेछु त्यहाँबाट तपाईँहरूले गएर मजासँग यो हेर्न सक्नुहुन्छ यसको एमएससीले जुन सिलेबस निकालेको छ साथै सिक्स टेन गभर्मेन्टको जुन हुन्छ नि त्यो पनि मैले त्यसमा हालिदिएको छु है र यहाँ के यो टेबल अफ कन्टेन्ट रहेको छ यो तपाईँहरूले आफैले पढ्नु होला मैले यो यहाँबाट समयलाई खेर नफारिकन होइन सिधै मेन टपिकनिर लग्छौँ है साथै यहाँनिर इन्ट्रोडक्सन रहेको छ है सिलेबस फर भातल लेभल इन इन्ट्रान्स इक्जामिनेसनको लागि यो केही इन्ट्रोडक्सनहरू रहेका छन् भन्नाले कहिलेदेखि कहिले कहिले नेपालमा होइन मेडिकल कोर्सहरू स्टाब भयो र कुन कुन युनिभर्सिटीहरू कहिले नेपालमा स्थापना भयो यी कुराहरू भनेको छ यो तपाईँहरूले आफैले हेर्नु होला म अब मेन टपिक लगातार हेर्दैछु है त्यस्तै यहाँनिर यो प्रोसेसहरू भनेको छ कि कुन कुन प्रोसेसबाट सेलेक्सन प्रोसिड्युर हुन्छ भनेर र यहाँबाट जेनरल कन्ज्यु जेनरल कन्सिक्वेन्स भनेको छ यो पनि तपाईँले आफैले पढ्नु होला है म डाइरेक्ट के गर्छु भने कोर्सनिर लाग्छु है कि कुन कुन कोर्सको लागि के कस्ताहरू इजिबिलिटीहरू रहेका छन् र के के पढेकाहरूले अप्लाई गर्न पाउँछ भने त्यतानिर त्यसको लागि हेर्न सक्नुहुन्छ छ म यहाँनिर फर्स्ट नम्बरमा यहाँ आइसकेको छु के रहेको छ भने एमबिबिएस बिडिएस बिएससी नर्सिङ बिएसएलभी तथा बि परफ्युजन टेक्नोलोजीको लागि रहेको छ यसको लागि इजिबिलिटी क्राइटेरिया कति रहेको छ भने पास्ट प्लस टू साइन्स अथवा इको इकोभेलेन्ट विथ फिजिक्स केमेस्ट्री एन्ड बायोलोजी विथ फिफ्टी पर्सेन्ट एग्रिगेट इन टोटल मार्क्स विथ टू पोइन्ट फोर जिपिए भन्नाले प्लस टू साइन्सबाट हुन्छ भने होइन अथवा त्यो लेभलबाट हुन्छ भने फिजिक्स केमिस्ट्री बायोलोजी लिएर पढेको हुनुपर्छ र प्रत्येक विषयमा एटलिस्ट फिफ्टी पर्सेन्ट मार्क्स अप्टेन गरेको हुनुपर्छ भन्नाले सी ग्रेड तपाईँले प्रत्येक सब्जेक्टमा अप्टेन गरेको हुनुपर्छ र त्यो सी ग्रेड भनेको के रहेछ भने तपाईँको थ्योरी प्लस प्रिटिकल गरेर सी आएछ सबै सब्जेक्टमा भने मजाले के गर्न पाउँछ भने फर्म अप्लाई गर्न पाउँछ साथै टोटल जिपिए कति टू पोइन्ट फोर हुनु पऱ्यो साथै डिप्लोमाबाट भएकाहरूले साथै डिप्लोमाबाट भएकाहरूले कुन कुन कोर्स पढेकाहरूले होइन एमबिबिएसको लागि अथवा बिएससी नर्सिङको लागि अथवा बिडिएसको लागि अथवा बिएसएलपीको लागि अथवा बि परफिजन टेक्नोलोजीको लागि अप्लाई गर्न पाउँछ त तपाईँले यदि डिप्लोमा इन जेनरल मेडिसिन त्यस्तै ल्या मेडिकल ल्याब टेक्नोलोजी त्यस्तै अप्थामिक साइन्स अथवा डेन्टल साइन्स अथवा फार्मेसी अथवा आयुर्वेदिक अथवा रेडियोग्राफी अथवा फिजियोथेरापी मध्ये कुनै पनि गर्नुभएको छ भने यो यहाँ मैले स्क्रिनमा ठुलोमा हेराएकै छु त होइन जनरल मेडिसिन, मेडिकल लैब टेक्नोलॉजी अफ साइंस डेंटल साइंस फार्मेसी आयुर्वेदिक आयुर्वेदा रेडियोग्राफी अथवा फिजिओथेरापी यीमदेन कुनै पनि तपाईँले गर्नुभएको छ भने तपाईँले त्यसको लागि होइन एटलिस्ट फिफ्टी पर्सेन्ट मार्क्स अप्टेन गरेको हुनुपर्छ होइन र त्यही यतिमध्ये कुनै पनि कोर्सहरू तपाईँले डिप्लोमाबाट गर्नु भएको छ भने तपाईँले एमबिबिएसको लागि बिडिएसको लागि बिएससी नर्सिङको लागि बिएसएलपीको लागि बिपस फ्युजन टेक्नोलोजी कोर्सहरूको लागि अप्लाई गर्न पाउन सक्नुहुन्छ है डिप्लोमाबाट गरेकाहरूको लागि यति रहेको छ त्यस्तै अब हामी हेर्छौँ होइन यसको यो ई कोर्सहरूको एमबिबिएस बिडिएस बिएससी नर्सिङ बिएसएलपी अथवा बिपर फिजेन्ट टेक्नोलोजी यी कोर्सहरूको होइन इन्ट्रान्समा कुन कुनबाट होइन कति मार्क्सको क्वेसनहरू आउँछ चाहिँ यसको इक्जामको टाइपहरूको बारेमा कुरा गर्छु है जस्तै यहाँनिर इक्जामिनेसन फर्मेट रहेको छ यसमा क्वेसन हर टाइपमा रहेको छ सिङ्गल बेस्ट रिस रिस्पोन्स टाइप अफ मल्टिपल चोइस क्वेसनहरू रहेको हुन्छ एउटा क्वेसनको लागि चारवटा अप्सन हुन्छ एबिसी गरेर यहाँनिर भनेकै छ र नम्बर अफ क्वेसन टोटल नम्बर अफ क्वेसन कतिवटा हुन्छ भने दुई सयवटा कोइसनहरू रहेका हुन्छ जसमा फो टोटल मार्क्स कति हुन्छ भने दुई सय मार्क्सको इक्जाम हुने गर्छ त्यस्तै दुई ड्युरेसन ड्युरेसनको कुरा गर्दाखेरि तिन घन्टाको इक्जाम हुनेछ र यो अन्डर रिगार्डिङ एप्लिकेसनमा तिस इस्ट टू पचास इस्ट टू बिसको रेसियो हुनेछ है त्यस्तै अब हामी छु होइन कुन कुन टपिकबाट एकजनाले के कमेन्ट गर्नुभएको थियो भने दाई यो जुलो बायोलोजीको मात्र होइन कुन कुन टपिकबाट कति मार्क्सको हुन्छ भने त्यो पनि भनिदिनु बन भनेर अनि त्यही भएर म यहाँबाटै राखिदिइरहेको छु है टोटल दुई सय क्वेसनहरू हुन्छ जसमध्ये जुलोजीबाट मात्र चालिसवटा क्वेसनहरू हुने गर्छ है त्यस्तै बोटनीबाट मात्र चालिसवटा क्वेसन हुने गर्छ जुलोजी र बोटनीबाट गरेर जम्मा असीवटा क्वेसनहरू हुने गर्छ है त्यतै अब जसमध्ये कुन कुन टपिकबाट कति मार्क्स भएको रहेको हुन्छ भने यहाँबाट बायोलोजी ओरिजिन एन्ड और इभोल्युसन अफ लाइफबाट चारवटा क्वेसनहरू रहेको हुन्छ त्यस्तै यहाँबाट जेनरल क्यारेक्ट्रिस एन्ड क्लासिफिकेसन एन अफ प्रोटोजोवाक एन्ड क्रोडाटाबाट आठवटा क्वेसनहरू आएका हुन्छ त्यस्तै प्लाजमोडियम एन्ड अर्थवर्म एन्ड फ्रगबाट आठवटा क्वेसनहरू आएका हुन्छ त्यस्तै ह्युमन बायोलोजी एन्ड वुमेन डिजिजबाट चौधवटा क्वेसनहरू आएका हुन्छ त्यस्तै एनिमल टिस्युबाट चारवटा क्वेसनहरू आएका हुन्छ त्यस्तै इन्भाइरोमेन्टल पोल्युसन एडप्टर एडप्सन एन्ड एनिमल बिहेबियर एप्लिकेसन अफ जुलोजीबाट दुईवटा क्वेसनहरू गरेर यसरी गरेर जुलोजीबाट जम्मा चालिसवटा क्वेसनहरू रहेका हुन्छ त्यही बोटनीबाट अब कुन कुन टपिकबाट कतिवटा क्वेसनहरू हुन्छ भने त्यो तपाईँहरूले आफैले यहाँबाट हेर्न सक्नुहुन्छ माथिनि त मैले फुल स्क्रिनमै हेरिदिएको छु है बोटनीबाट गरेर यसरी गरेर चालिसवटा क्वेसन हुन्छ भने बेसिक कम्पोनेन्ट अफ लाइफ एन्ड बायोडिभर्सिटीबाट बायोडाइभर्सिटीबाट एघारवटा क्वेसनहरू रहेका हुन्छ त्यतै इकोलोजी एन्ड इरोमे इन्भाइरोमेन्टबाट पाँचवटा क्वेसनहरू रहेको हुन्छ त्यतै सेल बायोलोजी एन्ड जेनेटिक्सबाट बाह्रवटा क्वेसनहरू रहेका हुन्छ त्यतै एन्टोमी एन्ड फिजियोलोजीबाट सातवटा क्वेसनहरू रहेका हुन्छ त्यतै डेभलपमेन्टल एन्ड एप्लाइड बोटनीबाट पाँचवटा क्वेसनहरू गरेर यसरी गरेर चालिसवटा क्वेसनहरू बोटनीबाट र चालिसवटा जुलोजीबाट रहेको हुन्छ त्यस्तै जेन केमिस्ट्रीबाट टोटल पचासवटा क्वेसनहरू रहेको हुन्छ अब त्यो कसरी आएको हुन्छ भने जेनरल एन्ड फिजिकल केमिस्ट्रीबाट अठारवटा रहेको हुन्छ इनअर्ग्यानिक केमिस्ट्रीबाट चौधवटा रहेको हुन्छ र अर्ग्यानिक केमिस्ट्रीबाट अठारवटा कोइसनहरू रहेको हुन्छन् त्यतै फिजिक्सको मेकानिजमबाट दसवटा क्वेसनहरू रहेको हुन्छ र हिट एन्ड थर्मोडाइनामिक्सबाट छवटा कोइसनहरू रहेको हुन्छ त्यतै हामी अझ अरू क्वेसनहरू तलनिरबाट आएर आउँदैछु है त्यस्तै फिजिक्सकै जियोमेट्रिकल अप्टिक्स एन्ड फिजिकल अप्टिक्सबाट सयवटा क्वेसनहरू रहेको हुन्छ त्यस्तै करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट नौवटा क्वेसनहरू आएको हुन्छ त्यस्तै साउन्ड वेब्स इलेक्ट्रो एथेटिक्स एन्ड क्यापेसिटरबाट सयवटा क्वेसनहरू आएको हुन्छ त्यस्तै मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्सबाट सयवटा क्वेसनहरू रहेको हुन्छ त्यस्तै सोलिड एन्ड सेमी कन्डक्टर डिभाइसेसबाट चारवटा क्वेसनहरू रहेको हुन्छ त्यस्तै पार्टिकल फिजिक्स सोर्स अफ इनर्जी एन्ड युनिभर्सबाट चार तिनवटा क्वेसनहरू रहेको हुन्छ र त्यतै मेन्टल एबिलिटी टेस्ट म्याटबाट म्याटको बिसवटा क्वेसनहरू रहेको हुन्छ जसमा बर्बियल रिजनिङबाट पाँचवटा रहेको हुन्छ र नमेरिकल रिजनिङबाट पाँचवटा रहेको हुन्छ त्यतै लजिकल सिक्वेन्सबाट पाँचवटा रहेको हुन्छ र एक्सपेटल रिलिएसन एन्ड अब्सट्राक्ट रिजनिङबाट पाँचवटा गरेर यसरी गरेर टोटल यसरी गरेर टोटल दुई सयवटा क्वेसनहरू रहेको हुन्छ कुन कुन कोर्सको इन्ट्रान्समा भने एमबिबिएसको लागि एम एमबिबिएस बिडिएस बिएससी नर्सिङ र बिएसएलपी र बिपर टेक्नोलोजी कोर्समा यति टपिकहरूबाट यति एउटा क्वेसनहरू रहेका हुन्छन् र त्यति अब हामी अर्को कोर्स कोर्सनि लाग्दैछु अर्कोमा कुन कोर्स रहेका छन् साथै यी कोर्सहरू साथै म्याटको एउटा यसमै एमइसीले आफै के गरेका छन् भने एउटा सेम्पल क्वेसन पनि दिएका छन् त्यो क्वेसनहरू पनि पछिमै हेरने छ हो साथै बिएएमएस बिएसससी एमएलटी र बिएससी एमआइटी र बिपिटी साथै बी फार्म र बी अप्टोमेट्रीको लागि पनि के रहेका छन् भने प्लस टूमा चाहिँ तपाईँले प्लस टू साइन्समा फिजिक्स केमेस्ट्री बायोलोजी लिएर फिफ्टी पर्सेन्ट मार्क्स अप्टेन गरेको हुनुपर्छ र टोटल जिपीमा टू पोइन्ट फोर जिपी अप्टेन गरेको हुनुपर्छ त्यस्तै डिप्लोमाबाट भएकाहरूमा धेरै जेनरल मेडिसिन मेडिकल ल्याब टेक्नोलोजी अप्थलोमिक साइन्स डेन्टल साइन्स फार्मेसी आयुर्वेद र रेडियोग्राफी साथै फिजियोथेरापी गरेको हुनुपर्छ डिप्लोमाबाट भएकाहरू ल्याब र फिफ्टी मार्क्स अप्टेन गरेको हुनुपर्दछ त्यतै र त्यसको ते साथसाथै रजिस्टर इन नेपाल हेल्थ प्रोफेसनल काउन्सिल अथवा नेपाल फार्मेसी काउन्सिल अथवा नेपाल आयुर्वेदिक काउन्सिल एज पर रिलेटेड एजुकेसन प्रोग्रामबाट नि भए के हुन्छ भने भएको हुनुपर्छ साथै अब हामी यसको पनि के गर्छौँ भने इक्जामिनेसन फर्मेटमा जान्छौँ यसको इक्जामिनेसन फर्मेटमा कुरा गर्दाखेरि सेम त्यस्तै यसको नि कोइसन टाइप सेम त्यति रहेको छ चारवटा अप्सनहरू हुन्छ कोइसन प्याटर्न पनि सेम त्यस्तै बि दुई सयवटा कोइसनहरू हुनेछ फुल मार्क्स पनि दुई सयवटा रहेको छ यसको नि यसको नि रेसियो सेमै त्यति रहेको छ इक्जाम ड्युरेसन मि तिन घन्टाकै हुनेछ अब यसमा कुन कुन टपिकबाट कति मार्क्स हुन्छ भने यसको नि सेम त्यस्तै रहेको छ है जुलोजीबाट के हुन्छ भने जुलोजीबाट चालिसवटा क्वेसनहरू रहेको हुन्छ र बोटनीबाट नि चालिसवटा क्वेसनहरू रहेको छ र कुन कुन टपिकबाट अब कतिवटा क्वेसनहरू हुन्छ भने त्यो तपाईँहरूलाई आफैले हेर्न सक्नुहुन्छ है मैले सबैको बोल्न चाहेन मैले मात्र भनिदिइरहेको छु अब त्यस्तै यहाँ केमिस्ट्रीबाट चालिसवटा क्वेसनहरू यसको नि रहेको हुन्छ फिजिक्सबाट नि चालिसवटा क्वेसनहरू रहेको हुन्छ यसको नि र मेन्टल एबिलिटीबाट बिसवटा क्वेसनहरू यसको नि रहेको हुन्छ र यसरी गरेर दुई सयवटा कोइसनहरू टोटल आएको हुन्छ यसको लागि त्यस्तै बिपिएचको लागि ब्याचलर इन पब्लिक हेल्थको लागि नि सेम त्यति प्लस टूबाट साइन्स इक्व्यालेन्ट अथवा फिजिक्स केमिस्ट्री बाई सि इक्व्यालेन्ट लेभलमा फिजिक्स केमिस्ट्री बायोलोजी विथ फिफ्टी पर्सेन्ट मार्क्सको साथमा टु पोइन्ट फोर जिपी अप्टेन्ड गरेको हुनुपर्छ अथवा तपाईँ डिप्लोमाबाट हुन्छ भने आ, के गरेको हुनुपर्छ भने त त्यो यसको लागि जेनरल मेडिसिन ल्याब टेक्नोलोजी अप्थलोमिक साइन्स डेन्टल साइन्स फार्मेसी आयुर्वेद नर्सिङ रेडियोग्राफी फिजियोथेरापी मध्ये कुनै गरेको हुनुपर्छ डिप्लोमा लेभलमा साथै फिफ्टी मार्क्स अप्टेन गरेको हुनुपर्दछ यसको लागि नि बिपिएसको लागि त्यस्तै यसको इक्जामिनेसन टाइपमा सेम त्यति रहेको छ दुई सयवटा कोइसनहरू हुन्छ र फुल मार्क्स दुई सयको हुन्छ तिन घन्टाको लागि हुन्छ र यसको चारवटा अप्सन टाइपको हुन्छ होइन मल्टिपल चोइस क्वेसनहरू रहेको हुन्छ अब यसमा कुन कुन टपिकबाट कति मार्क्सको सोध्छ भने कतिवटा क्वेसन सोध्छ भने त्यसको लागि यहाँनिर हेर्न सक्नुहुन्छ जु यसको नि सेम त्यति रहेको छ जुलोजीबाट फोर्टी मार्क्सको बोटनीबाट नि फोर्टी मार्क्सको हुन्छ त्यस्तै केमेस्ट्रीबाट फोर्टी मार्क्सको फिजिक्सबाट फोर्टी मार्क्सको गरेर यसरी गरेर र मेन्टल एबिलिटीबाट यसको न्युज आउँछ है साथै यसमा के रहेको छ भने प्रि रिक्वेस्ट हेल्थ नलेजबाट बेसिक कन्सेप्टबाट बिस मार्क्सको क्वेसनहरू रहेको हुन्छ र मेन्टल एबिलिटीबाट बिस मार्क्सको क्वेसन गरेर है यसको लागि बिपिएसको लागि गरेर दुई सयवटा टोटल क्वेसनहरू रहेको हुन्छ यसमा थपमा के रहेको छ भने प्रि रिक्वेस्ट साइट हेल्थ बिपिएचमा के थप रहेछ भने प्रि रिक्वेस्ट साइड हे, हेल्थ नलेजको बेसिक कन्सेप्टबाट बिसवटा क्वेसनहरू थपमा रहेको हुन्छ जुन गरेर बि दुई सयवटा टोटल क्वेसनहरू रहेको हुन्छ यसको लागि कुन कोर्सको लागि भने बिपिएचको लागि ब्याचलर इन पब्लिक हेल्थ साइन्सको लागि त्यस्तै अब हामी अर्को कोर्स निराख्दैछु अर्को कोर्स के रहेको छ भने र सेम त्यस्तै गरेर अब यहाँ बिएनएसको लागि रहेको छ ब्याचलर इन नर्सिङ साइन्सको लागि के रहेको छ भने प्रोसपेन्सी सर्टिफिकेट लेभल भन्नाले डिप्लोमाबाट हुन्छ भने एटलिस्ट डिप्लोमा इन नर्सिङ गरेको हुनुपर्छ र एटलिस्ट फिफ्टी पर्सेन्ट मार्क्स एग्रिगेटमा अप्टेन गरेको हुनुपर्छ डिप्लोमाबाट भएकाहरूले यो ब्याचलर इन नर्सिङ साइन्स गर्न पाउँछ जस्तै यसको इक्जामिनेसन फर्मेटको कुरा गर्दाखेरि सेम त्यस्तै यो पनि दुई सय मार्क्सको इक्जाम हुन्छ र यसको फुल मार्क्स दुई सय हुने गर्छ र यसको यो पनि तिन घन्टाकै हुने गर्छ र यसमा नि मल्टिपल चोइस क्वेसनहरू रहेको हुन्छ र अप्सनहरू रहेका हुन्छन् र यसको अब त्यस्तै कुन कुन टपिकबाट कति मार्क्स हुन्छ भने त्यसको बारेमा हेर्दैछौँ यसमा चाहिँ कोर सब्जेक्टबाट मात्र डेढ सय क्वेसनहरू रहेको हुन्छ जस्तै कम्युनिटी हेल्थ नर्सिङबाट पच्चिसवटा क्वेसनहरू रहेको हुन्छ एडल्ट हेल्थ नर्सिङबाट पच्चिसवटा क्वेसनहरू रहेको हुन्छ चाइल्ड हेल्थ नर्सिङबाट पच्चिसवटा क्वेसनहरू रहेको छ मिडवाइफ एन्ड ज्ञानोलोजिकल नर्सिङबाट पच्चिसवटा क्वेसनहरू आएको हुन्छ फन्डामेन्टल अफ नर्सिङबाट बिसवटा क्वेसनहरू आएको हुन्छ साथै लिडरसिप एन्ड म्यानेजमेन्टबाट बिसवटा क्वेसनहरू आएको हुन्छ र बिभियर साइन्स एन्ड मेन्टल हेल्थबाट दसवटा क्वेसनहरू आएको हुन्छ साथै बेसिक एन्ड इन्टरग्रेटेड हेल्थ साइन्स अप्लाइड टु नर्सिङ मेन्टल एबिलिटी टेस्टबाट बिसवटा र बेसिक एन्ड इन्टर इन्टरग्रेटेड हेल्थ साइन्स अप्लाइड टु नर्सिङबाट तिसवटा क्वेसनहरू आएको हुन्छ र भर्बियलले रिजनिङबाट पाँचवटा क्वेसनहरू आएको हुन्छ नोमेडिकलले रिजनिङबाट पाँचवटा क्वेसनहरू आएको हुन्छ र लजिकल सिक्वेन्सबाट पाँचवटा क्वेसनहरू आएको हुन्छ र अब्सट्रेक्ट रिजनिङ एन्ड एसपेटल रिलेसनबाट पाँचवटा क्वेसनहरू गरेर टोटल दुई सय क्वेसनहरू यसमा निराएको हुन्छ कुन कोर्सको लागि भने बिएनएसको लागि भन्नाले ब्याचलर इन नर्सिङ साइन्सको लागि र यसको लागि डिप्लोमा इन नर्सिङ गरेको हुनुपर्छ साथै यसपछि अब अर्को कुन कोर्स रहेको छ भने यहाँनिर सेम्पलको होइन म्याटको केही सेम्पल क्वेसनहरू दिएको छ जुन तपाईँहरूले यहाँबाट आफैले हेर्न सक्नुहुन्छ मैले स्क्रोल गरेर हेराइदिइरहेको छु तपाईँहरूले आफैले यो सल्भ गर्न सक्नुहुन्छ साथै धेरैजनालाई के कमेन्ट गर्नुभएको थियो भने अब फर्म भरिसकेको छु भने त्यो एप्रुभड हुन्छ कि नै साथै धेरैजनाको फर्म अहिलेसम्म एप्रुभड भएको छैन है मैले के भन्दैछु भने तपाईँहरूले वेट गर्नु होला सबैजनाको फर्म मजासँग एप्रुभड हुनेछ है र यो मेन्टल एबिलिटीको क्वेसनहरू जुन रहेको छ त्यो मैले यहाँनिर हेराइदिइरहेको छु पाँचवटा क्वेसनहरूको स्याम्पल दिएको छ यो कोइसनहरू तपाईँ आफैले सल्भ गर्नु होला मैले यसरी गरेर हेराइदिइरहेको छु साथै यो डाउनलोड गर्नको लागि होइन मैले आफ्नो एउटा ब्लग पोस्ट बनाएको त्यो ब्लग पोस्टबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लिङ्क मैले कमेन्टमा पिन गरिदिनेछु हस् आजको यस भिडियोमा यति गइरहेको छ यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथै यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तो इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि